कार्यक्रममा स्वागत छ। कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। आज धर्मचक्र प्रवर्तन दिवस मनाउनु भएको छ। भक्तपुरमा के कस्तो कार्यक्रमका साथ मनाउनु भयो? सर्वप्रथम तपाईँहरूलाई धन्यवाद, फेरि पनि लाइभ दिन लाग्नु भएको छ तपाईँहरूले। अब धर्मचक्र प्रवर्तन दिवस भनेको भगवान् बुद्धको जीवनलाई हामीले अध्ययन गर्दाखेरि बुद्ध पूर्णिमा, जसलाई हामी स्वाय पनि भन्ने गर्दछौँ, बुद्ध पूर्णिमा पछाडिको सबभन्दा महत्त्वपूर्ण दिनको रूपमा लिने गरिन्छ। र यो महत्त्वपूर्ण दिनलाई सार्वजनिकरण गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामीले विगत 26-27 वर्षदेखि धर्मचक्र प्रवर्तन दिवसलाई त्यसको महत्त्वको सन्देश प्रवाह गर्नको उद्देश्यका साथ हामीले यो प्रभात फेरी कार्यक्रम आयोजना गर्न लागिरहेको हो। दुःखका साथ हामीले भन्नुपर्छ, प्राकृतिक विपत्ति कोरोनाको कारणले गर्दाखेरि हामीले 2 वर्ष यसलाई निरन्तरता दिन सकेनौँ र यसपालि हामीले फेरि निरन्तर दिन लागिरहेको चाहिँ छ। र यो यस अर्थमा महत्त्वपूर्ण कि भगवान् बुद्धले जुन भगवान् बुद्धको शिक्षाको महत्त्वपूर्ण विषय भनेको प्रत्युत्तर समुत्पाद भन्नाले दुःखको कारण छ, दुःख निरोध गर्न सकिन्छ, दुःख निरोध गर्ने बाटाहरू पनि छन् भन्ने कुरा भगवान् बुद्धले आजको दिनमा पञ्चभद्र भिक्षुहरूलाई सार्वजनिकरण गर्नुभयो अथवा धर्मलाई प्रवर्तन गर्नुभयो। त्यस अर्थमा उहाँको भगवान् बुद्धको सबै 84,000 धर्मस्कन्धहरू चाहिँ छन्। त्यो धर्मस्कन्धहरूको चाहिँ सबभन्दा सारभूत तत्त्व भनेको चाहिँ प्रत्युत्तर समुत्पाद हो। त्यो जति पनि भगवान् बुद्धले व्याख्या गर्नुभएको छ त्यो प्रत्युत्तर समुत्पादको सेरोफेरोमा गएर व्याख्या गर्नुभएको चाहिँ छ। किनभने भगवान् बुद्ध भनेको नै क्लेशरहित मान्छे, कुनै पनि प्रकारको दर्शन र व्यक्तित्वको बारेमा हैन एकछिनमा चर्चा गरौँला। अहिले चाहिँ बौद्ध सङ्घ भक्तपुरले हरेक वर्ष मनाउने क्रममा यो कोरोनाको कहरले 2 वर्ष मनाउनु पाउनु भएन हैन। अब यसपालि प्रभाव फेरि गर्नुभयो, भक्तपुर नगर घुम्नुभयो हैन। यो सँगै के कस्तो कार्यक्रमका साथ मनाउने तयारी भएको? अब अघि नै भर्खरै मात्रै पनि यो बिहारमा बुद्ध पूजा सम्पन्न भयो। भक्तपुरको पहिलो मुनि बिहारमा पनि बुद्ध पूजा सम्पन्न भयो। अहिले बौद्ध सङ्घको आयोजनाले हामीले यो कार्यक्रम भर्खर सम्पन्न गऱ्यौँ र भरे साँझ मलाई लाग्छ त्यो भाते ठिकुर भन्ने गर्छौँ बाचामारीको बुद्धस्थलीमा साथीहरूले चाहिँ दीपावली मनाउँदै हुनुहुन्छ। र हामीले भक्तपुर नगरमा बसेका साथीहरूले आफ्नो क्षमताले औकातले जे जति भ्याउँछ हामीले गरेका चाहिँ छौँ। यद्यपि जति गर्नुपर्ने हो, आवश्यकता बोध भएको हो, त्यति विधि हामीले गर्न नसकेकोमा आफूमा कमी कमजोरी भएको हामीमा पनि महसुस भएको छ। यसबारेमा यो भगवान् बुद्धको सन्देशलाई अझ गोष्ठीको माध्यमद्वारा सार्वजनिकरण गर्नु पर्दथ्यो र त्यो हामीले गर्न सकिरहेका चाहिँ छैन। अल्प समयले हामीले पनि अस्ति नै मात्रै हाम्रो आफ्ना स्वर्ण जयन्तीका कार्यक्रमहरू सम्पन्न भएको हुनाले व्यस्तताको कारणले यो कार्यलाई हामीले सम्पन्न गर्न सकेनौँ र आगामी दिनमा स्वाभाविक रूपले यो प्रत्युत्तर समुत्पादको बारेमा या धर्मचक्र प्रवर्तनको महत्त्वको बारेमा अझ व्यापी अथवा चाहिँ व्यापक बनाउनको निमित्त हाम्रोबाट चाहिँ प्रयास हुने नै छ। आजको दिन गुरु पूर्णिमा हैन, अन्य समुदायले पनि गुरुलाई आदर गर्ने, सम्मान गर्ने दिनको रूपमा पुजिन्छ। अब 2500-2600 वर्ष पहिला चाहिँ जुन गौतम बुद्धले शिक्षा प्राप्त गरेको कुरा चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ प्रदान गरेको यो महत्त्वपूर्ण दिनको रूपमा पनि यो धर्मचक्र प्रवर्तन सूत्रको रूपमा दिवस मनाइरहेको छ हैन। आजको दिनमा चाहिँ अब कसरी मनाउँदाखेरि यो दिवस मनाउनुको सार्थकता रहन्छ होला? तपाईँले सन्दर्भ जोडिहाल्नुभयो। आज गुरु पूर्णिमा पनि हो। गुरु पूर्णिमा भने आफूलाई शिक्षा दिने गुरुप्रति चाहिँ श्रद्धा र आदर गर्ने दिनको रूपमा पनि मानिन्छ र त्यस हिसाबले अब जोडिँदाखेरि भगवान् बुद्धले बुद्धत्व प्राप्त गरेको 60 दिन पछाडि अब आफूले प्राप्त गरेको ज्ञानलाई म कहाँबाट सुरु गरौँ भन्ने खालको चाहिँ भगवान् बुद्धले चाहिँ सोच्नुभयो र धेरै प्रयासका बावजुद उहाँले अब मैले यो आफूले प्राप्त गरेको ज्ञानलाई मलाई सिकाउने गुरुहरूलाई नै मैले चाहिँ सबभन्दा चाहिँ हस्तान्तरण गर्नुपर्छ, व्याख्या गर्नुपर्छ भनेर उहाँ चाहिँ लाग्नुभयो। बुद्ध गयादेखि सारनाथसम्म हिँडेर लाग्नुभयो र ती जसलाई हामीले पञ्चभद्र भिक्षुहरू भन्ने गर्दछौँ उहाँहरू भनेको बुद्धले सुजाता कन्याको हातबाट खिर ग्रहण गर्दाखेरि उहाँहरू रिसाउनु भएको थियो। रिसाउनु यस अर्थमा रिसाउनु भएको कि पेटभरि खाएर पनि बुद्धत्व प्राप्त हुन्छ र साधुहरू त भोकै बस्ने,
तर भगवान् बुद्धले के व्याख्या गर्नुभयो त शरीरलाई दुःख दिएर कुनै पनि चिज प्राप्त हुन सक्दैन भन्ने कुरा त्यसपछि भगवान् बुद्धले व्याख्या गर्नुभयो। सुजाता कन्याको खिर ग्रहण पछि उहाँले चाहिँ बुद्धत्व प्राप्तमा चाहिँ मद्दत पुग्यो र त्यस अर्थमा त्यो सुजाता कन्याको खिर ग्रहण गरेको कारणले पञ्चभद्रे भिक्षुहरू बुद्धबाट रिसाएर चाहिँ जानुभयो। अब यसले चाहिँ सन्यासी जीवन चाहिँ त्यहाँको शुद्धता छैन, उसले बुद्धत्व प्राप्त गर्न सक्दैन भनेर हिँडिसक्नु भएपछि म ती व्यक्तिहरूकै सामु सबभन्दा पहिले चाहिँ यो बोध गराउनुपर्छ भन्ने आशयले आफ्ना गुरुहरूको आदरको स्वरूप भगवान् बुद्धले हिँडेर सारनाथ पुग्नुभयो र बुद्धलाई नहेर्ने मुडमा उनीहरू चाहिँ बसिराखेको चाहिँ थियो। जब जब भगवान् बुद्ध नजिक आइपुग्यो सबभन्दा पहिले सबभन्दा क्रोधी मान्छे कौण्डिन्य होइन, कौण्डिन्य भन्ने भगवान् बुद्धदेखि सबभन्दा चाहिँ रिसाइराखेको व्यक्ति कौण्डिन्य सबभन्दा पहिले भगवान् बुद्धको सामु नतमस्त भएर हात जोड्नुभयो र भगवान् बुद्धले अनि त्यहीँको दिनमा चाहिँ प्रत्युत्तर समुत्पात मैले अघि नै निवेदन गरेँ दुःख छ संसारमा, त्यो दुःख भनेको अथाह दुःख चाहिँ छ होइन, यहाँ लामो व्याख्या होला। त्यो दुःख अथाह दुःखबाट चाहिँ त्यो दुःख छ भनेपछि दुःखका कारणहरू पनि चाहिँ छन्, त्यो दुःखका कारणहरू पनि भगवान् बुद्धले व्याख्या गर्नुभएको चाहिँ छ होइन, धेरै यो कारणहरू चाहिँ छन् भनेर व्याख्या गर्नुभएको छ। त्यो कारण भएपछि निरोध गर्ने उपायहरू पनि छन् भनेर उहाँले व्याख्या गर्नुभयो। त्यो निरोध भनेको के भन्नुहुन्छ, महापरिनिर्वाण हो, निर्वाण हो। त्यो निर्वाण प्राप्त गर्ने क्लाइमेक्स उपाय अन्तिम उपाय के हो त भन्दाखेरि उहाँले मध्यम मार्ग अपनाउनु भयो, जसलाई मध्यम प्रतिपदा मार्ग भनेर भनिन्छ, आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। आर्य अष्टाङ्गिक मार्ग नै के हो त भन्दाखेरि सबभन्दा पहिले प्रज्ञाको क्लाइमेक्स सिचुएसन हो, जसबाट ज्ञान प्राप्त भएपछि त्यो बुद्धत्व प्राप्त हुन्छ। र त्यसको हिसाबले यो गुरु पूर्णिमाकै दिनमा चाहिँ सार्वजनिकरण गर्नुभएको हुनाले यो गुरु पूर्णिमाको जुन महत्त्व अझ मलाई लाग्छ बुद्ध जीवनीसँग जोड्दाखेरि महत्त्व बढ्न गएको चाहिँ जस्तो लाग्छ। अब गुरु पूर्णिमा पुरानो हो कि यो धर्मचक्र प्रवर्तन दिवस पुरानो हो कि यसमा के छ, यस विषयको इतिहासलाई के हो? अब यसबारेमा म प्रवक्ताको हैसियतबाट भन्न चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने तर कुरो के लाग्छ भन्दाखेरि बुद्ध धर्मभन्दा अगाडि चाहिँ वैदिक धर्महरू चाहिँ थिए। अब वैदिक धर्म भएको हुनाले स्वाभाविकै रूपले चाहिँ वैदिक धर्मको विद्या प्राप्त गर्ने धर्म हो। विद्या प्राप्त गर्ने धर्ममा गुरुहरू सर्वोपरि हुन्छ होइन, गुरुहरू सर्वोपरि हुन्छ। गुरुहरूलाई गुरुदेव भव, अतिथि देव भव, मातृदेव भव, पितृदेव भनेर संस्कृतमा जुन उच्चारण गरेका चाहिँ छ नि त, त्यस हिसाबले चाहिँ मलाई लाग्छ हामीले चाहिँ गाह्रो नमानिकन भन्नुपर्छ गुरु पूजा गर्ने प्रचलन भगवान् बुद्धको पालाभन्दा चाहिँ पहिलेदेखि नै भएको भनेको चाहिँ हामीले जानकारी प्राप्त या बुझ्न सकिन्छ। अब गुरु पूर्णिमाको दिनमा धर्मचक्र प्रवर्तन सूत्र दिवस मनाइरहँदा होइन, अब गौतम बुद्धले दिएको शिक्षालाई चाहिँ अब नयाँ पुस्तामा पनि पुर्याउनुपर्छ भन्ने भाव त हो पक्कै पनि होइन? एकदम यो नयाँ पुस्तामा मात्र चाहिँ होइन, भगवान् बुद्धको जीवनकालदेखि अहिलेसम्म आइपुग्दाखेरि हामी भक्तपुरसम्म चाहिँ अहिले चाहिँ आइपुग्दाखेरि हामी चाहिँ गर्वान्वित के लाग्यौँ त भन्दाखेरि भगवान् बुद्ध कुनै जात विशेषको धर्म होइन, भगवान् बुद्ध कुनै क्षेत्र विशेषको धर्म होइन, भगवान् बुद्धको धर्म कुनै लिङ्ग विशेषको धर्म होइन। अहिले नेपालको एउटा सानो लुम्बिनी ग्राममा जन्मिएको भगवान् बुद्धको फिलोसफी आज मलाई लाग्छ एसियाभन्दा नागेर अफ्रिका पुगिसकेको चाहिँ छ, अस्ट्रेलिया पुगिसकेको छ, युरोप पुगिसकेको चाहिँ छ। त्यो कुनै जात विशेषले ग्रहण गर्न लागेको होइन। त्यसो भए गौतम बुद्धको दर्शनलाई धर्मको रूपमा लिने कि एक दार्शनिक चिन्तनको रूपमा लिने? भगवान् बुद्धले एकदम मजासँग भन्नुभएको छ, यद्या अव्याकृत भनेर भनिन्छ। यो कहिले नटुङ्गिने गफमा कहिले प्रवेश नगरौँ। तपाईँ रोगी भइराख्नु भएको छ भने त्यो रोगीको जात के हो, बिरामी डक्टरको जात के हो भनेर सोध्ने कि रोग निको गर्ने सोध्ने, त्यस त्यो ठुलो कुरो होइन। तपाईँ धर्म भन्नुहोस् या शिक्षा भन्नुहोस् या दर्शन भन्नुहोस्, तर जीवनको लागि हो। भगवान् बुद्धको धर्म जीवनको लागि हो। त्यसकारण भगवान् बुद्धको धर्मलाई के भनिन्छ त भन्दाखेरि चाहिँ वे अफ लाइफ, जीवन जिउने बाटो हो। त्यो जीवन जिउने बाटोलाई तपाईँ जति अनुसरण गर्नुहुन्छ तपाईँको जीवनमा सुखको अनुभूति प्राप्त हुन्छ। त्यसैले भगवान् बुद्धले के भन्नुहुन्छ भने मलाई ढोग्नु होइन, मलाई ढोग्नु पर्दैन, मलाई पूजा गर्नु पर्दैन, मैले दिएका शिक्षालाई तपाईँले इमान्दारता साथ पालन ग्रहण गर्नुहोस्, तपाईँहरूको जीवनमा सुख प्राप्त हुन्छ भन्दाखेरि सबभन्दा पहिले अरू धर्म र भगवान् बुद्धको धर्ममा भएको भिन्नता भनेको यही हो।
भगवान बुद्धले ठोक्न कहिले पनि ठोक भनेर भनेको छैन। हामी सम्मानका साथ आदरका साथ ठोक्ने गर्छौँ, त्यो अर्को पक्ष हो। तर भगवान बुद्ध आफैले चाहिँ मलाई मुक्ति पूजाको विरोध गर्नुभएको छ, मलाई पूजा गर्नु पर्दैन भनेर भन्नुभएको छ। भगवान बुद्धको मृत्यु हुन लाग्दाखेरि पनि भगवान बुद्धले भन्नुभएको छ, मलाई पूजा गर्नुको सट्टा तिमीले मैले दिएको शिक्षालाई जनता व्यापी त्यहाँ लैजाऊ। त्यसैले उहाँले के भन्छ त भन्दाखेरि बहुजन हिताय बहुजन सुखाएको नारा ल्याउनु भयो होइन, सबैको हितको निमित्त हो। त्यो हित भनेको मलाई लाग्छ कुनै माला जन्त्र जपेर चाहिँ हुने होइन, पूजापाठ गरेर होइन, कर्मबाट हुने। त्यस कारण भगवान बुद्धको धर्म भनेको जीवनवादी धर्म हो, कर्मवादी धर्म हो। जति तपाईँ कर्मशीललाई ग्रहण गर्नुहुन्छ, आचरणलाई ग्रहण गर्नुहुन्छ, तपाईँको जीवनमा हाम्रो जीवनमा सुखको अनुभूति हुन्छ होइन। म सदैव भन्दै गर्थेँ, तपाईँ पञ्चशील मात्र चाहिँ 6 महिना पालन गरेर हेर्नुहोस्, तपाईँको जीवनमा परिवर्तन भएको चाहिँ पाउनुहुनेछ, यो ग्यारेन्टी हो। तर हामी के भन्छौँ भन्दाखेरि 1000पल्ट तपाईँ चाहिँ 20 वर्षदेखि भगवान बुद्धले ठोकेर बस्नुहोस्, तपाईँको जीवनमा परिवर्तन आउँदैन, क्षणिक आनन्द होला। ग्रहण गर्न सक्नु पर्यो भने यहाँको मूल मर्म भयो। अब भक्तपुरमा बौद्ध सङ्घ भक्तपुर भनेर गठन कहिलेबाट भयो? यो 2028 साल यो कोजागत पूर्णिमाको दिनमा भएको बुद्ध सङ्गठित रूपमा भक्तपुरमा बौद्ध दर्शनको बारेमा चर्चा हुन थालेको 2028 सालदेखि। त्योभन्दा पहिला कस्तो थियो? अब तपाईँले अलि इतिहास कोट्याउनेतिर प्रवेश गर्नुभयो। भगवान भक्तपुरमा थेरवाद बुद्ध शासनको प्रारम्भ भएको 2010 साल हो सङ्गठित रूपमा। त्योभन्दा अगाडि भक्तपुरमा भिक्षुहरूको प्रवेश गरेको भनेको 2006 सालमा। पहिलो चिवर लागेका भक्तपुरमा प्रवेश गरेको 2006 साल। त्यसो त भक्तपुरमा बिहारहरू हजारौँ वर्ष पुराना छन् भन्छ नि होइन। कतिपय बिहारहरू त यहाँ गर्भमा लुकिसकेको छ होइन, दरबारहरू थिए, बिहारहरू थिए भन्छन् होइन। भक्तपुरमा चाहिँ धेरै त्यस्ता सम्पदाहरू छन् जुन बौद्ध मार्गीहरूको छ भनेर भन्छन्, तर त्यो चाहिँ भूकम्पहरूले विविध प्रकृति प्रकोपहरूले चाहिँ विलुप्त भए भन्छन्। यहाँले चाहिँ 2006 सालदेखि मात्रै भक्तपुरमा पुनः जागिर भएको मान्नुहुन्छ कि त्योभन्दा पहिलाको इतिहासलाई अहिले सम्झिँदा कसरी सम्झिनुहुन्छ? अघि जवाब दिने क्रममा मैले एउटा शब्द उच्चारण गरेको थिएँ, थेरवाद बुद्ध धर्म भनेर भनेको थिएँ। त्योभन्दा अगाडिदेखि चाहिँ बौद्ध धर्म थियो। बौद्ध धर्म भनेको चाहिँ वज्रयानी परम्पराले बिहारहरूमा आफ्ना पूजा कर्म नित्य कर्महरू गरिराखेको चाहिँ थियो होइन। त्यो आफ्नो ठाउँमा नभएको चाहिँ होइन, तर जीवनलाई रूपान्तरित गर्ने क्रममा मैले अप्ठ्यारो नमानिकन के भन्नुपर्छ भन्दाखेरि जति बेलादेखि म बुद्ध शासनको शिक्षालाई मनले ग्रहण गरेँ, मनले होइन मुखले होइन मनले ग्रहण गरेँ, त्यसदेखि मलाई लाग्छ जीवनमा के अनुभूति भयो होइन, त्यो अनुभूति भयो। त्यसैले मैले के भने भन्दाखेरि त्योभन्दा अगाडि बिहारहरू थिए भक्तपुरमा होइन। त्यो लिच्छवीकालीनदेखि नेपाल भक्तपुरमा बिहारहरू बन्ने क्रम चाहिँ सुरु भयो। त्यो बिहारहरू बन्ने क्रममा उहाँले दीपङ्कर बुद्ध स्थापना गर्नु पर्यो, मैत्री बुद्ध स्थापना गर्नु पर्यो होइन, र अक्षव्य बुद्धहरू स्थापना गर्नु पर्यो। त्यस हिसाबले चुडाकर्मको माध्यमबाट नित्य पूजाको माध्यमबाट बुद्ध धर्मलाई जीवन्त बनाएकै हो। तर जीवन्त बनाउँदै पनि आचरणलाई परिवर्तन गर्ने सवालमा जति लाग्नुपर्ने हो त्यो लाग्न सकेन होइन। सम्पदालाई संरक्षित गर्ने काम महत्त्वपूर्ण योगदान चाहिँ प्राप्त भयो, तर जीवनलाई अनुभूत गराउन सकेन भने, जीवनलाई त्यस अनुसार चाहिँ आचरित गराउन सकेन भनेदेखि मलाई लाग्छ हामीले सुखको अनुभूति हुन सक्दैनौँ। र त्यस हिसाबले गर्दाखेरि जति बेलादेखि भन्तीहरूबाट हामी जस्ता सङ्घ संस्थाहरूको माध्यमबाट भगवान बुद्धका जीवनोपयोगी शिक्षालाई सार्वजनिक गर्ने क्रममा लाग्यौँ होइन। हामीले आचरणलाई पालना नगरिकन जतिसुकै तपाईँ चाहिँ मन्त्र जोत पूजा माला व्रत आदि इत्यादि बसेपछि मलाई लाग्छ जीवनले सुख प्राप्त हुँदैन, जीवन परिवर्तन हुँदैन भन्ने कुराहरू चाहिँ बोध भइसकेपछि अब मलाई लाग्छ हामीले गर्वसाथ भन्नुपर्छ यो समुदायभित्र लागिराख्ने मान्छेहरूको कर्म हिंसा कर्म निषेध भइसकेको छ। यो समुदायमा लागिराखेका मानिसहरूको बारेमा अहिले चाहिँ मद्यपान गर्ने प्रवृत्तिहरू चाहिँ करिकरि चाहिँ लोप भएर गइसकेको छ। यो समुदायले चाहिँ आफ्नो रीतिरिवाजहरू मनाउने र अब बौद्ध सङ्घ भक्तपुर गठनपछिको विभिन्न किसिमले मनाउने चाहिँ गतिविधिहरूमा कतिको तात्विक फरक छ, यसले ऐतिहासिकतालाई कतिको जोड दिन्छ अथवा भिन्नता छ भनेर गर्वका साथ भन्नुपर्छ होइन। अब बौद्ध सङ्घ मात्र चाहिँ नभनौँ, बौद्ध सङ्घ प्लस भिक्षुहरूको उपदेश र अरू सङ्घ संस्थाहरूले निरन्तर प्रयास भइसकेपछि 3-4वटा कुरामा चाहिँ महत्त्वपूर्ण परिवर्तन भएको चाहिँ छ।
एउटा जुन जुन घरमा जुन जुन क्षेत्रमा बिहारमा जाने परम्पराको संस्कार विकास भएको छ यिनीहरूको मोरालिटी नैतिक चरित्र हाई भएको चाहिँ छ एक। अर्को कुरो प्रत्येक दिवालीको पूजामा भोज भतेरमा बिहामा मूल ढोकामा चाहिँ कालो भोका बाँध्न पाए पनि गौरव मान्ने हामी जातिहरू माला भोकाको घाँटीमा माला लगाएर भोका बाँध्न पायो भने मलाई लाग्छ त्यो सबै गराउनु कुरा। अब मलाई लाग्छ त्यो कालो भोका बाँध्ने कसै गर्यो भने त्यो लाज मान्ने भइसकेको छ। दुईवटा परिवर्तन भयो हैन। धर्मको नाममा धेरै युद्ध पनि भयो भन्छन् हैन, जसको ढोकामा चाहिँ यो बोकाको अथवा राङ्गाको चाहिँ मासु तालियो त्यो चाहिँ हिन्दू र नतालेको चाहिँ बौद्ध भनेर चाहिँ चिनाइने परम्परा पनि थालेको छ। त्यो नहोला, त्यो त्यसरी बौद्ध पनि चिनाइने चाहिँ नहोला। धार्मिक द्वन्द्वलाई चर्काउनु भन्दा आज गुरु पूर्णिमाको दिन हैन, अब जुन हिन्दू धर्मले पनि अथवा अन्य धर्मले पनि गुरुलाई मान्छन् र धर्म चक्र प्रवर्तन दिवसको रूपमा चाहिँ बौद्ध धर्मावलम्बीहरूले पनि गुरु पर्वलाई चाहिँ महत्त्वका साथ मनाइरहेको प्रसङ्गलाई मात्रै जोडौँ हैन। अब धार्मिक सहिष्णुता छ भन्ने कुरा यसबाट पनि प्रष्ट देखिन्छ। यो बौद्ध सङ्घ भक्तपुर लगायत देशका विभिन्न क्षेत्रमा हैन आजको दिन मनाउने विविध गतिविधिहरूमध्ये हैन कुन गतिविधिले चाहिँ आज यस धर्म अथवा यो दिवसको महत्त्वलाई झल्काउन सकिन्छ? हामीले यो महत्त्वलाई भनेको यो सन्दर्भसँग धर्मचक्र प्रवर्तन दिवसको सन्दर्भ मात्र जोडिँदाखेरि प्रत्यक्ष समुद्पाद नै हो यसको महत्त्व होइन। अब प्रत्यक्ष समुद्पादको मूल मर्म भनेको चाहिँ बुद्धत्व प्राप्ति हो। त्यो बुद्धत्व प्राप्ति गर्नको निमित्त प्रारम्भिक अभ्यास भनेको चाहिँ पञ्चशील हो। पञ्चशील पालना गर्न सिकाउनु पर्छ। अब कुरा के आयो त भन्दा कि तपाईँको अघिको प्रश्नको जवाब दिइरहँदाखेरि हामी बुद्ध धर्म कतैप्रतिको असहिष्णु होइन, कतैप्रतिको असहिष्णु होइन। भगवान् बुद्धले कुनै जात विशेषलाई कुनै अरू धर्मलाई निषेध गर्नु भएकै छैन। तपाईँ कति 84,000 धर्मस्कन्धहरू अध्ययन गर्नुहोस् होइन। उहाँले चाहिँ के भन्नुभएको छ भने पहिले गरेका अग्रजहरूले गरेका राम्रा कामले अनुसरण गर्दै र उसले अङ्गुलीमाललाई चाहिँ गाली गरेको चाहिँ छैन। सबभन्दा हामीले बुझ्नु पर्ने अङ्गुलीमाल त्यत्रो व्यक्ति हत्या गरेर आएको मान्छेलाई अङ्गुलीमालले गाली गरेन। तिमीले गरेको होइन, तिमीले जसरी शिक्षा प्राप्त गरेको हो त्यो कारणले तिमीबाट चाहिँ हत्या भयो भनेर भनेको मतलब त्यस्तो विवर्ष नरसंहारकारी अङ्गुलीमाल जस्तोलाई उहाँले चाहिँ बोध गराउनु भयो। त्यसकारण भगवान् बुद्धको सबभन्दा विशेषता के हो त भन्दाखेरि उहाँको शालीनता उहाँको दिव्य चक्षुले त्यस बेलाका भगवान् बुद्धमाको शिक्षामा लाग्नेहरू धेरै सो भगवान् बुद्धका विरोधीहरू चाहिँ थिए, ब्राह्मणहरू थिए, शुद्ध ब्राह्मणहरू। त्यो ब्राह्मणहरूलाई चाहिँ तान्दै यहाँसम्म आउँदाखेरि पनि अहिले पनि हामी पनि गाह्रो नमानिकन भन्नुपर्छ भारतमा बुद्ध धर्म प्रचार गरिराखेका मानिसहरू हामीले अध्ययन गर्यो भनेदेखि उपाध्याय ब्राह्मण शुद्ध ब्राह्मणहरू हुन्छ। यहाँ नेपालमा पनि अहिले मलाई लाग्छ त्यो विकसित हुँदै आइराखेको चाहिँ छ। यस हिसाबले के बुझ्न सकिन्छ भने धर्मको रूप लिँदाखेरि हैन द्वन्द्वको कुरा हुन्छ, आफ्नो धर्मको आस्थाको कुरा हुन्छ। यो बुद्ध धर्मलाई चाहिँ सिद्धान्त दर्शनको रूपमा लियो भनेदेखि सबैले आत्मसात गर्छ भन्छ नि। त्यसै नै भने यो द्वन्द्व यो भगवान् बुद्धले द्वन्द्व चर्काउनको निमित्त व्याख्या गर्नु भएको छैन, आफूलाई श्रेष्ठ पनि भन्नुभएको छैन, त्यसरी भन्नुभएको चाहिँ छैन। र हामी पनि बौद्ध मार्गीहरू पनि अहिले हामीले फलाना धर्म यस्तो हो भनेर कसैलाई चाहिँ विवाद हुने खालको चाहिँ मलाई लाग्छ कता कतै उच्चारण गर्नु भएको छ भने त्यो अज्ञानताको कुरा हो। त्यसै कारणले पनि त गौतम बुद्धलाई चाहिँ शान्तिको दूतको रूपमा परिभाषित गरियो होइन। बिल्कुल त्यही हिसाबले चाहिँ अब उहाँको शिक्षालाई चाहिँ यति बेला ग्रहण गर्नु पर्दाखेरि देश विदेशमा विभिन्न क्षेत्रमा द्वन्द्वहरू युद्धहरू भइरहेका छन् होइन। यी कुराहरू सबैबाट शान्तिमय संसार बनाउनको लागि बुद्ध शिक्षाको प्रवर्तन गर्न आजको दिन महत्त्वपूर्ण मानिन्छ। अब हरेक क्षेत्रमा यस्ता गतिविधिहरू भइरहेको सन्दर्भलाई जोडेर चाहिँ बुद्ध शिक्षालाई चाहिँ अब हरेकले मनन गर्ने आधार बनाउनको लागि के गर्नुपर्छ? आफ्नै जीवनलाई सुखमय बनाउने कि दुःखमय बनाउने भन्ने कुरा प्रश्नको जवाब खोज्ने हो। सुख चाहन्छ भनेदेखि सुख कल्पनाले प्राप्त हुँदैन। सुख प्राप्त गर्नको निमित्त जीवनलाई त्यही अनुसारको व्यवहार गर्नुपर्छ। त्यो व्यवहार गर्नु भनेको चाहिँ दुःखका कारणहरू के हो भन्ने कुराहरू चाहिँ दुःख निरोध गर्ने काममा हामी लागेपछि नै सुख प्राप्त हुन्छ। त्यस अर्थमा अहिले विश्वव्यापी बुद्ध धर्मप्रति अनुसरण गर्ने मानिसहरूको वृद्धि भइरहेको कारण के हो त भन्दाखेरि बुद्धहरूले मेन्टल पिसको निमित्त जुन ज्ञान दिनुभयो शिक्षा दिनुभयो
त्यो अहिलेको निमित्त असाध्यै सान्दर्भिक छ, व्यावहारिक छ। व्यावहारिक मात्र होइन, त्यसलाई प्रयोग गरेर चाहिँ त्यसलाई प्रमाणित गर्न सक्ने भएको हुनाले हामीले के भनिराखेको छ त भन्दाखेरि बुद्ध धर्म वैज्ञानिक धर्म हो। वैज्ञानिक धर्म भनेको मतलब त्यसलाई प्रयोग गरेर त्यसको नतिजा हेर्न सक्ने भएकोले त्यो वैज्ञानिक हो। यो व्यावहारिक धर्म हो। व्यावहारिक धर्म यस अर्थमा हो कि यसले कसैलाई उताउलोपना भाषा बोल्दैन, तपाईँ जति ग्रहण गर्न सक्नुहुन्छ त्यति ग्रहण गर्नुहोस्। त्यो ग्रहण गरेको नतिजा अर्को जुनीमा होइन, यही जुनीमा प्राप्त हुन्छ। त्यसैले हामीले चाहिँ बौद्ध शिक्षामा हामी शील ग्रहण गर्दाखेरि के भन्छौँ भन्दाखेरि यही पश्चिको भन्छौँ। यही पश्चिको भनेको मतलब तपाईँले शील ग्रहण गरिसकेपछि अर्को जुनी पर्खिरहनु पर्दैन, यहीँको जुनी तपाईँले त्यो नतिजा प्राप्त गर्नुहुनेछ। यहीँको तपाईँको 2 महिना लाग्ला 3 महिना लाग्ला तपाईँको जीवनको परिवर्तन गरेको एहसास गर्न पाउनुहुनेछ। अकालीको अर्को जुनी पर्खनै पर्दैन भनेपछि यो महसुस अहिले मैले भनिरहँदाखेरि चाहिँ मात्र विश्वास गर्ने पर्दैन, आफ्नो प्रयोगद्वारा चाहिँ त्यो सिद्ध गर्न सक्ने भएको हुनाले अहिले विश्वका मानिसहरू धेरैजसो त्यसलाई भगवान् बुद्धलाई धर्मको रूपमा भन्दा पनि, दर्शनको रूपमा भन्दा पनि, शिक्षाको रूपमा जीवनलाई अनुभूत गर्ने, जीवनलाई राम्रो बनाउने, असल बनाउने शिक्षाको रूपमा ग्रहण गरेर आज सारा युरोपियनहरू होइन आज चाहिँ बुद्ध धर्ममा प्रवेश गरिरहेका छ। हुँदा अफ्रिकामा चाहिँ बुद्ध धर्म चाहिँ प्रभाव भइरहेको चाहिँ छ, युरोपमा बुद्ध धर्म प्रभाव भइरहेको छ। ती विद्वानहरूले अहिले बुद्ध धर्म किन अनुसरण गर्ने भयो? यसभित्र चाहिँ जीवन बनाउने चाहिँ शिक्षा चाहिँ छ होइन, जीवन बनाउने शिक्षा छ। यसभित्र प्रयोग सिद्ध चाहिँ प्रमाणित गर्ने चाहिँ वैज्ञानिक आधारहरू चाहिँ छन्। त्यसकारण हामीले गाह्रो नमानिकन हामी जस्ता मान्छेहरूले चाहिँ यो कुनै संस्थाको जिम्मेवारी मात्र होइन, संसारलाई चाहिँ राम्रो बनाउने मानिसहरूले चाहिँ मलाई लाग्छ बुद्ध धर्मलाई चाहिँ ग्रहण गर्नुपर्छ र ग्रहण गरे जस्तै त्यसलाई व्यापक पराउन लाग्नुपर्छ र त्यसलाई कसैले जात विशेषको बनाउन खोज्यो भनेको त्यो अन्यथाको कुरा हो। त्यो अन्यथामा मलाई लाग्छ हामीले बौद्धसँगले सके जति चाहिँ त्यसलाई चाहिँ यो कुनै जातको होइन, यो कुनै क्षेत्र विशेषको होइन, यो कुनै लिङ्ग विशेषको होइन, यो सबै मानव हितको निमित्त लागेको धर्म हो भन्ने कुरामा हामीले सार्वजनिकरण गर्ने काममा चाहिँ हामी लागिराखेको हो। यद्यपि जति गर्नुपर्ने हो त्यो गर्न नसकेको आफ्नो ठाउँमा होला। अब बौद्ध धर्म अथवा बुद्ध दर्शनलाई चाहिँ आम समुदायको बिचमा मानव कल्याणका लागि, शान्तिका लागि छाउनुपर्छ भन्ने कुरालाई जोड दिँदै हामीले चर्चा गऱ्यौँ। अब बुद्धको सार तत्त्व के हो यो विषयमा पनि चर्चा गरौँ न। अघि केही दर्शनको बारेमा नि चर्चा गर्नुभएको थियो, पछि कुरा गरौँला भन्यौँ होइन। सार तत्त्व भनेको मलाई लाग्छ विपश्यना। विपश्यना भनेको चाहिँ अन्तर्मनलाई बुझ्ने शिक्षा। त्यो अन्तर्मनलाई बुझ्ने भनेको चाहिँ यो ध्यान भावना हो। त्यो ध्यान भावनाले तपाईँ अन्त्यमा के पाउनुहुनेछ त भन्दाखेरि तपाईँले यो संसार सबै अनित्य हो भन्ने कुरा ज्ञान हुन्छ। हामी अहिले कुरा गरिरहँदाखेरि हामी एउटा मान्छे मरिसकेका छ, अर्को मान्छेको जन्म भइसकेका छ। यो कुरा भगवान् बुद्धले 2611 वर्ष अगाडि बताइसक्नुभयो। वी अल आर चेन्जिङ। हामी सधैँ बेला परिवर्तन भइरहेका छौँ। उहाँले उदाहरण पनि दिनुभएको छ, तेलको बत्तीको उदाहरण दिनुभएको छ। उहाँले बत्ती निभिरहेको छ, बत्ती बलिरहेको छ। उदाहरण के हो? तेल सिद्धिरहेको छ। तेल हर हमेसा सिद्धिराखेको मतलब त्यो तेल रूपी जीवनलाई हामीले चपाउँदैछौँ। यसको मतलब अघिको त्रिरत्न शाखेको अङ्ग प्रत्यङ्गहरू मरिसकेका छ, अर्को त्रिरत्न शाखेको उद्भव भयो। जसरी बत्ती भगवान् बोले त्यसरी भयो। त्यो बोधको अवबोध तपाईँ चाहिँ विपश्यना ध्यानबाट प्राप्त हुन्छ। विपश्यना ध्यानले अन्त्यमा के हो त भन्दाखेरि यो संसार सबै कुराहरू चाहिँ मृत्यु हो, चेन्ज छ, परिवर्तनशील चाहिँ छ। परिवर्तनशील भनेको मतलब अनित्य हो। त्यो अनित्य भएकै कारणले दुःख भएको हो। त्यो दुःखबाट मुक्त हुने चाहिँ अन्तिम उपाय के हो त भन्दाखेरि परिनिर्वाण हो। बस भगवान् बोले चाहिँ अनि चाहिँ शिक्षाको मूल जडमा पुगेपछि परिनिर्माण गर। हामी त्यो ठाउँसम्म चाहिँ पुग्न नसिकेला, तर जीवन सुखमय बनाउनको निमित्त हामीले कृपा पूर्ण गर्नलाई हामीले पञ्चशील पालन गर्यो भनेदेखि मनमा कुनै प्रकारको तनाव हुँदैन। तपाईँले दुःख दिएको छैन, तपाईँको चोरी गरेको छैन। बारेमा पनि यसो चर्चा गरौँ न। पञ्चशील के हो? पञ्चशील भनेको भगवान् बुद्धको प्रारम्भिक ज्ञान हो। पाणादिपाता वैरमणि शिक्षापदंश, प्राणी हिंसा नगर्नु भन्छ होइन। अनि झुठो कुरा नबोल्नु भन्छ, चोरी चकारी नगर्नु भनेर भन्छ होइन। अनि अरू व्यभिचार कर्ममा नलाग्नु भनेर भन्छ होइन। अनि चाहिँ शरीरलाई बिगार्ने मादक पदार्थहरू या तत्त्वहरू चाहिँ नखाउँ भनेर भन्छ।
बिगार्नेहरू त्यो शरीरलाई चाहिँ कुनै पनि शरीरलाई दुःख कष्ट हुनेबाट चाहिँ बस्ने उपाय हो। त्यो उपायलाई चाहिँ 5वटा उपायहरू भगवान बुद्धले प्रारम्भिक रूपमा सिकाउनु भएको चाहिँ छ होइन। प्राणादिपात वैरमणि शिक्षापदन समाधियामी भनेर भन्नुभएको छ। अदिन्नादान वैरमणि शिक्षापदन समाधियामी भनेको चोरी चकारी नगर्नु, कसैको दिएको नदिकन चाहिँ नलिनु भनेर भनेको छ। अनि त्यसपछि उहाँले चाहिँ मुसावाडा भनेर भन्नुभएको छ, झुठो कुरा नबोल्नु भनेर भनेको छ। त्यसपछि चाहिँ सुरामेर यो मज्जपमा दथाना मादक पदार्थ शरीरलाई लट्ठिने कामको कुनै पनि पदार्थ चिजहरू नखानु भनेको छ। अनि चाहिँ कामेशु मिथ्याचार भनेर भन्नुभएको छ। काम तृष्णाले आफ्नो स्त्री भन्दा, आफ्नो लोग्ने भन्दा, आफ्नो स्त्री भन्दा अरूसँग अरू दृष्टिकोणले चाहिँ व्यवहार नगरौँ या त्यसरी नगरौँ भनेर भन्नुभएको छ। त्यो मलाई लाग्छ भगवान बुद्धको सबभन्दा प्रारम्भिक ज्ञान हो। त्यो प्रारम्भिक ज्ञान पालना गर्नमा नै हामी चाहिँ कमी चाहिन्छ, हामीमा कमी। त्यति पञ्चशील अवधारणा हरेक नागरिकले गरेको भए यस्तो देशमा हिंसा हत्या बलात्कारका घटनाहरू हुन्थेन होइन, यो अशान्ति हुन्थेन भन्ने कुराको आधार पनि त खोज्न सकिन्छ नि। आधार पनि त अब मलाई फेरि पनि साम्प्रदायिकता आक्षेप लगाउला भने मलाई चाहिँ चिन्ता चाहिन्छ। तपाईँ यति मात्रै भनौँ, कुनै जात विशेषको होइन, पञ्चशील पालना गरेर हेर्नुहोस् या गरेको समुदाय हेर्नुहोस्, म यो र त्यो भन्दिनँ। गरेर हेर्नुहोस् या गरिराखेको समुदाय हेर्नुहोस्, त्यसमा तपाईँले परिवर्तन देख्न पाउन सक्नेछ। अब कुरा आयो कुनै खास क्षेत्रले, कुनै खास जातले, कुनै खास मान्छेले भगवान बुद्धको सामुमा एकदम पञ्चशीलको कण्ठाष्ट गरेर तर व्यवहारमा रूपान्तरित गरेन भनेदेखि उसमा परिवर्तन आउँदैन। त्यसैले भगवान बुद्धले कण्ठ गर्ने होइन, जीवनलाई अनुसरण गर्ने हो भनेर भन्नुभएको छ। त्यो अनुसरण गरेको ठाउँमा तपाईँ जानुहोस्, त्यो ठाउँमा जाँदाखेरि त्यो ठाउँमा मलाई लाग्छ यस्तो खालको हिंसा कर्महरू, चोरी चकारी व्यवहार हुँदैन। त्यसैले म यो ठाउँको बारेमा भनेर म विशेष गर्दिनँ भनेर भन्न के भने फेरि लामो होला भनेर। तपाईँ देशैलाई चाहिँ हेर्नुहोस् होइन, कुनै समुदायलाई नै हेर्नुहोस् अध्ययन गरेर, जसले पञ्चशीललाई इमान्दारता साथ ग्रहण गरिराखेको छ त्यसको परिवार, त्यो समुदाय, त्यो क्षेत्रमा चाहिँ शान्तिको अनुभूत भएको चाहिँ पाउनुहुने चाहिँ छ। यही हो उदाहरण। अब देश विदेशमा बौद्ध मार्गीहरूले धर्मचक्र प्रवर्तन दिवस मनाइरहेको सन्दर्भसँगै भक्तपुरमा बौद्ध सङ्घ भक्तपुरले चाहिँ विविध कार्यक्रम गरी यो दिवस मनाइरहेको प्रसङ्गमा श्रोता दर्शकबिनमा के आग्रह र सन्देश दिनुहुन्छ यहाँ अध्यक्षको हिसाबले? अब सबैलाई म विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने हामी जीवन सधैँ बेला दुःखमा मात्र भोगिरहेका छौँ। त्यो दुःखका रूपहरू धेरै चाहिँ छन्, स्वभावहरू धेरै छन्। त्यसले गर्दाखेरि अहिलेको मान्छेमा ब्लड प्रेसर नभएको, डायबिटिज सुगर नभएको मान्छे घरि पछि चाहिँ अभाव भइसकेको चाहिँ छ। यो प्रकारको रोगहरूबाट चाहिँ मुक्त हुने हो भनेदेखि तपाईँले पञ्चशील, फेरि पनि म भन्छु पञ्चशील पालना गर्नुपर्छ। त्यसकारण पञ्चशील भनेको के त भन्दाखेरि अब भगवान बुद्धका 3वटा शिक्षाहरू चाहिँ छन्, परियति, प्रतिपत्ति, प्रतिवेद भनेर भनिन्छ। त्यसलाई भनिन्छ हामी अङ्ग्रेजीमा भन्दाखेरि रिडिङ, पढ्नु होइन, थाहा पाउनु र अनुसरण गर्नु। रिडिङ, नोइङ एन्ड गेनिङ भने पढ्नु, थाहा पाउनु र अनुसरण गर्नु। हामीले पढ्यौँ, थाहा पायौँ, तर अनुसरण गरेन भनेदेखि त त्यो थाहा पाएको मतलब त्यो बौद्धिक विलासिताको पूर्ति मात्र चाहिँ भयो। त्यो थाहा पाए जतिकै अनुसरण गर्नु भनेको मतलब के, जीवनलाई अनुवाद गर्नु भयो। त्यसकारण अहिले हामीले जोड के हो त भन्दाखेरि बौद्ध सङ्घमा बसिरहँदाखेरि या अरू संस्थाले पनि भगवान बुद्धको शिक्षालाई तपाईँ पढ्नुहोस्, पढेपछि तपाईँको विवेकले चाहिँ ज्ञान प्राप्त गर्नुहोस्, ज्ञान प्राप्त गरेपछि त्यसलाई व्यवहारमा रूपान्तरण गर्नुहोस्। त्यसपछिमा हामी ग्यारेन्टी साथ भन्नुहुन्छ तपाईँको जीवन त्यो समुदायभित्र, त्यो देशभित्र चाहिँ परिवर्तनको अनुभूत भएको चाहिँ पाउनुहुने चाहिँ छ। यसै यो जानकारी सन्देशको लागि धेरै धन्यवाद। अब अन्तमा चाहिँ बौद्ध सङ्घको आजको यो धर्मचक्र प्रवर्तन दिवसको उपलक्ष्यमा तपाईँले मिडियालाई जति महत्त्व दिन चाहिँ हामीलाई स्थान दिएको छ त्यस निमित्त धन्यवाद। सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू र साथीभाइहरूमा पनि आज गुरु पूर्णिमासँग जोडेर सबैलाई म नमन गर्न चाहन्छु र भगवान बुद्धको शिक्षा ग्रहण गर्ने काममा तपाईँहरू निरन्तर लाग्नुहोस्। जति लागिन्छ मलाई लाग्छ तपाईँको जीवनमा त्यही अनुसारको परिवर्तन पाउनुहुन्छ। हस्त भवतु सब मङ्गलम।